सुरेन्द्र केसी त्यहाँ कमसेकम गइदिएदेखि यी भ्रष्ट नेताहरूको बालुवाटारको फाइल लीलामणि पौडेलहरूलाई त्यसले प्रश्न उठाउने थियो भन्ने त आम मान्छेलाई लागेकै छ। प्रचण्डको निजी निवासमा 7वटा सरकारी महँगा सरकारी गाडीहरू तैनात रहन्छन् भनेर मैले सुनेको छु। ती गाडीहरू म तान्दिन्छु। अहिले नेपालमा जो 3 लेयर्सको प्रादेशिक संरचना छ 2 लेयर्स भए हुन्छ हामीलाई। म जो प्रान्तीय संरचना छ यसलाई म निलम्बन गरिदिनुपर्छ भन्नेपट्टि जान्छु। त्यसपछि म यो जुन 350 जतिको हाउसलाई घटाएर 150मा ल्याइदिन्छु। सुरेन्द्र केसी त टेस्टेड छैन। भोलि सुरेन्द्र केसी आएर फेरि अन्धकारमा हालिदियो भने त हामी के गरौँ भन्ने पिर छ मान्छेलाई। जे मैले गर्छु भनेर अहिले चाहिँ मार्गचित्र तपाईँको अगाडि प्रस्तुत गर्न दिए उनीहरूले त्यो संस्थालाई केही पनि गर्न नदिने एउटा लाचार नेतृत्व निर्माण गर्ने उनीहरू। प्रधानमन्त्री भयो सुरेन्द्र केसी भन्थ्यौँ, सुरेन्द्र केसीलाई टाउकै उठाउन नदिने कारण त यो पो रहेछ भन्ने मेसेज त गयो नि। अब भ्रष्टहरूलाई पनि राष्ट्र लुट्न गाह्रो हुन्छ। 69 सेक्युरिटी तैनात गराइएको छ प्रचण्डलाई भनेर मैले सुनेको छु। म त्यसलाई 9 जनामा झारिदिन्छु। यही क्रमले म अगाडि बढ्छु र मेरो आवाजले जसलाई चाहिँ झकझक्याउनु पर्ने थियो ती झकझकिसके। अब म रहेँ भने पनि रहिनँ भने पनि यो आवाज मर्नेवाला छैन। यो आवाज चाहिँ अजर अमर रहनेवाला छ। यति त मैले गरेँ। मैले अरू केही गर्न नसकेँ, यति त गर्न सकेँ नि त। प्रचण्डले उनलाई नै किन पठाउनु पर्ने त्यसो भने? त्यहाँ प्रचण्डले आफ्नो अर्को ज्वाइँ पठाइदिन्छन् र आफ्नो भक्तिभाव त्यहाँ गराउँछन्। किन प्रचण्डले त्यहाँ पठाएको भनेदेखि आफूप्रति निष्ठाका साथ काम गर्लान् भनेर पठाइएको थियो। निष्ठाका साथ काम नगर्ने बित्तिकै मोरल्ली त्यहाँ पछि हट्नुपर्छ कि पर्दैन? निष्ठापूर्वक काम गर, देश र जनतालाई सम्झेर काम गर। त्यो सम्झेर काम नगर्ने प्रणाली हाबी भएको हुनाले हामीलाई कुलमान चाहियो। सुरेन्द्र केसी त्यहाँ आओस् भन्ने होइन। कोही पनि नेपाली जनता अर्को नेपालीको पक्षमा उभिँदैन। नेपाली समाज अब भ्रष्ट भइसक्यो। कसैले कसैको भलो चाहँदैन यो समाजमा। मेरो पनि भलो कोही चाहँदैन, त्यो कुरा मलाई थाहा। म यो 500 कर्मचारीको ठाउँमा 3 जनाले काम चलाउँछु। प्रधानमन्त्री निवासलाई म युनिभर्सिटी बनाइदिन्छु र 70वटा कारलाई चाहिँ म लिलाम गरेर त्यो 2.5 करोड विद्यार्थीको जुन ड्रप आउट थियो त्यो ड्रप आउटको एजुकेसनलाई चाहिँ म कन्टिन्यू गरिदिन्छु। अब यता यो 10 वर्ष तपाईँले हेर्नुभयो भनेदेखि यसरी आफ्नो व्यवसायमा चाहिँ कटिबद्ध भएर लाग्ने र देश र जनतालाई केही दिउँ, जुन सेक्टरमा काम गरिँदैछ त्यो सेक्टरको चाहिँ गति र गरिमालाई माथि उठाउँ भन्ने सोच एक प्रकारले पूर्णतः स्खलित भइसकेको स्थिति छ। त अब जो यो दलीय व्यवस्थाको लागि र राजनीतिक व्यवस्थाको लागि नेपाली समाजलाई रूपान्तरण गर्ने सोच र प्रतिबद्धताले आएकाहरूको लागि यो एउटा चुनौती छ। उनीहरूले कस्तो किसिमको समाज व्यवस्था निर्माण गर्न चाहेका हुन्। उनीहरू लाचार र कमजोर। मैले यस्तो खालको जस्तो अघि मैले भने नि, मैले चाहिँ गणेश राज शर्माको नाम लिएँ, दमननाथ ढुङ्गानाको नाम लिएँ, कुसुम श्रेष्ठको नाम लिएँ, मुकुन्द ढुङ्गेलको नाम लिएँ, अनुप शर्मा जो अहिले राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष छन्। कस्ता कस्ता चाहिँ प्रखर चाहिँ कानुन व्यवसायहरू हामीसँग थिए त। नेताकामा एक दिन गएर हजुरी गरेन भने आफ्नो नम्बर चाहिँ कम हुन्छ भन्ने यहाँका बौद्धिकहरूको बुझाइ। यो कार्यशैली छ क्या हाम्रो देशमा। त मूल्याङ्कनको विधि त पार्टी प्रणाली नै भएर त केही पनि बिग्रिँदैन नि। पार्टी प्रणालीभित्र पनि त संरचना हुन्छन्। मूल्याङ्कनको विधि हुनुपर्छ, राइट मेन राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ। तब न पार्टी सिस्टम चाहिँ प्रवर्तित भएर जान्छ। अब त्यो कोही मध्येबाट आएका प्रवृत्तिहरूले यो विषयलाई चाहिँ निश्चित गर्छ। कुलमानले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त गरिदिए भन्ने मेसेज दिए, अनि अर्कोले चाहिँ अख्तियारलाई राजनीतिक दलको हत्खण्डाको रूपमा मात्रै दुरुपयोग गरे। अख्तियार भन्ने जे अभिप्रायबाट स्थापित भएको संस्था थियो त्यो अनुसारको काम नगरिदिएको भन्ने आम जनमानसको बुझाइ भयो। त्यस बुझाइका दोहोरा अभिव्यक्तिहरू हुन् यिनीहरू। त्यसरी हेर्नुपर्छ विषयलाई। सो अब डेलिभरीको हिसाबले त कुलमान घिसिङले भन्दा त एउटा अख्तियारको प्रमुख जुन किसिमको हाम्रो कल्पना छ त्यसले त धेरै डेलिभरी दिन सक्ने हो। त्यो त्यस्तो ठाउँमा गएपछि मान्छे किन असफल भयो? यो कस्तो भने अब अख्तियार भनेको चाहिँ निर्वाचन आयोग भनेको सर्वोच्च भनेका चाहिँ स्वायत्त संस्थाहरू हुन्, संवैधानिक निकायहरू हुन्।
ती निकायप्रति मान्छेको जनअपेक्षा विशिष्ट हुन्छ, उच्च हुन्छ। र जस्तो अख्तियारकै कुरा गर्दाखेरि कसैले पनि अख्तियारलाई दुरुपयोग गरेको भन्ने भयो भने त्यसमाथि अख्तियार निवारण आयोगले चाहिँ अनुगमन गर्छ, जसले गर्दा मानिस आफ्नो अधिकार कर्तव्यप्रति चाहिँ सचेष्ट हुन्छन् भन्ने अपेक्षा चाहिँ त्यहाँ राखिएको हुन्छ। अब अहिले यता खास गरी यो 10 वर्षको अवधिमा चाहिँ यिनीहरूले संवैधानिक नियुक्तिमा शुभ लाभको आधारमा, नातेदारीको आधारमा, राजनीतिक आधारमा कमजोर र लाचार निम्छरा मान्छेहरूलाई चाहिँ भर्ना गरेर आफ्नो उल्लु साँध नै सदाउने यस्तो किसिमको संरचनाको रूपमा यी सबैको दुरुपयोग गर्दे। खालि अख्तियारको मात्रै कुरा भएन कि सर्वोच्च अदालतसम्म अब अहिले पुनरावर्तन अदालतको कुरा आइरहेछ, अब उच्च अदालतका कुराहरू आइराखेका छन्। ती कुनै पनि न्यायाधीशले चाहिँ न्यायका उपभोक्ताहरूलाई चाहिँ सही न्याय दिन नसकेको, न्यायको सही निरूपण हुन नसकेको, ढिलासुस्ती हुन पुगेको 2 वर्ष 3 वर्षमा राजाका पालामा कस्तै मुद्दाले पनि किनारा पाउँथ्यो र राजाकै विरोधीहरूले पनि ती अदालतहरूबाट चाहिँ न्याय पाउँथे। अब अहिले चाहिँ आफ्नै बाहेक र न्याय किन्न सक्ने क्षमताको बाहेक अरूले न्याय पाउँछ भन्ने कुरा चाहिँ आशै मरेर गइसक्यो। समयमा नपाउने त छँदैछ। अब जस्तो अच्युत कृष्ण खरेललाई प्रहरीको आइजी हुँदा यिनीहरूले निकालेका थिए। अच्युत कृष्ण खरेललाई सरकारले पुनर्स्थापित गरिसक्यो तर मुद्दा किनारा लागेन। यो हदबाट चाहिँ उनीहरूले अदालतलाई चाहिँ निष्प्रभावी बनाउन थाले। अब त्यो विकृत हुँदै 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 पछिल्लो कालमा चाहिँ सुशीला कार्कीलाई यिनीहरूले महाभियोगकै डन्डा देखाए। अनि यही कुरा अख्तियारमा चाहिँ लोकमान सिंह कार्कीलाई महाभियोग लगाएर निकाल्ने भनेपछि उनी राजीनामा दिन बाध्य भएर गुमनाम जीवन बिताइरहेको एउटा यस्तो स्थिति भयो। र निर्वाचन आयोगले पनि त्यो बेला यो प्रचण्डको छोरीलाई जबरजस्ती चितवनबाट चुनाव जिताए। त्यो विषय निर्वाचन आयोगमा आयो, हुँदै सर्वोच्चमा पुग्यो। अनि सर्वोच्चले चाहिँ प्रचण्डकै छोरीको फर्ममा निर्णय गरिदिने शर्तमा पछि तिमीलाई प्रधान न्यायाधीश बनाउला भनेर त्यस्तो खालको निर्णय गराए। पछि दीपक राज जोशीलाई बलिको बोको बनाएर प्रधान न्यायाधीशबाट बेदखल गरिदिए र आफ्नो एउटा चट्टाबट्टालाई ल्याएर चोलेन्द्रभन्दा अगाडि त यो विधिबाट उनीहरूले संवैधानिक निकायहरूलाई चाहिँ आफ्नो एउटा खल्तीको सामान बनाए र आफ्नो इसारा अनुसारको निर्णय गरिदिने। अब अहिले त सर्वोच्च अदालतको हकमा के भन्छन् भने 15-20 वर्षको लागि त्यो सर्वोच्चको प्रधान न्यायाधीशको जुन पोस्ट हो त्यो अकुपाइड छ भन्छन्। प्याक एकदम यो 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 गर्दै गर्दै उनीहरूले चाहिँ खल्तीको, किनभने यिनीहरूले के देखे भने यो बिचमा यिनीहरूले के अनुभव गरे भने सर्वोच्च अदालत अथवा सैनिक अदालत मतलब सैनिक संरचना यी चाहिँ एउटा ठुलो शक्ति केन्द्रको रूपमा रहेछन्। यी आफ्नो अनुकूल नहुँदासम्म निष्कण्ठ शासन गर्न नपाइँदो रहेछ भन्ने चाहिँ दलीय नेताहरूले अनुभूत गरेको परिणाम अहिले चाहिँ यिनीहरूको स्वार्थको कालो छाया यी निकायहरूमा चाहिँ मडारिन थाल्यो। त सर्वोच्च यिनीहरूले एउटा निर्णय गर्ने सर्वोच्चले बदर गरिदिइहाल्ने। यो भएपछि यिनीहरूले कसरी सर्वोच्चलाई चाहिँ आफ्नो खल्तीको चिज बनाउने भन्नेमा यिनीहरूले ध्यान केन्द्रित गरिसकेपछि अहिलेको जो यो संरचना छ यो संरचनाले सबभन्दा ठुलो गणतन्त्रको कुरा गर्ने नरहरि आचार्यको पालामा बनेको संरचना हो सर्वोच्चको। अहिलेका जो प्रधान न्यायाधीश छन् ठ्याक्कै उनले नियुक्त गरेको। अब तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न कि त्यो तहको मान्छे कुनै पनि देशको चाहिँ प्रधान न्यायाधीश हुन्छ भनेर तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न, तर तपाईँ पाउनुहुन्छ त्यस्तो। त्यसपछि यस्ता कुराहरू भएर अहिले संवैधानिक जसरी नेताहरूको कुनै प्रतिष्ठा छैन समाजमा, संवैधानिक निकायका पदाधिकारीहरूको पनि त्यस्तै खालको हुर्मत छ अहिले। र तपाईँ जुन अहिलेको घिमिरे कि के भन्नु नवीन घिमिरेको हकमा जे किसिमको एउटा सस्तो प्रचारबाजी र बदनामी भइराखेको छ त्यो त्यसैको धोत हो। उनीहरूलाई काम गर्नलाई अलि संरचनागत समस्याहरू पनि छ कि, जस्तो अब भ्रष्टाचार त झन् दिनदिनै बढाइ छ। यो सरकार गठन भएपछि पनि पहिलादेखि नै उहाँहरूको नियुक्ति भइसकेपछि बढाइ छ। तर उहाँले चाहिँ काम गर्न किन सक्नु भएन? डाक्टर साहब, म तपाईँलाई एउटा हाइपोथेटिकल प्रश्न गर्छु कि त्यो एउटा व्यक्ति सुरेन्द्र केसीको रूपमा त्यो ठाउँमा पुग्यो भने चाहिँ काम गर्न सक्छ या सक्दैन? त्यो कति गाह्रो छ यहाँको संरचनाले कि नचाहेको हो? त्यो गाह्रो पनि छ, तर गाह्रोलाई चाहिँ सजिलो बनाउने
हिम्मत भयो भने जस्तो कुलमान यही संरचनाभित्रका होइन नि त गरेर देखाए नि त डाक्टर सन्दु कुरुहित यही संरचनाभित्रका हुन् नि त आँखा अस्पतालले गर्न सक्ने वीर अस्पतालले गर्न सक्ने भन्ने कुरा त केही छैन होला नि त कसरी गर्न सके त सन्दु कुरुहितले त्यहाँ होइन अब गर्न नसकिने भन्ने साह्रो चाहिँ हुन्छ त्यो कुरा सत्य हो जस्तो म आफै पनि क्याम्पस चिफ भएको थिएँ पञ्चायत कालमा 100% मानिसहरू राजनीतिक कुरा गर्ने 100% चरित्र गलत हुने उनीहरूको ठ्याक्कै सिद्धान्तमा एउटा कुरा भन्ने व्यवहारमा अर्को कुरा गर्ने यो संरचना र यो मानसिकता नेपाल र नेपालीको पुरानै हो तर त्यति बेला डन्डाले प्रशासन गरिन्थ्यो र उपभोक्ताहरूले चाहिँ प्रतिफल पाउँथे पठन पाठन राम्रो हुन्थ्यो युनिभर्सिटीको कुरा गर्दा टिचिङ हस्पिटलकै कुरा गरौँ न त्यही बेलाको संरचना हो अब लोड सेडिङ भनौँ न म आफै पनि नेपाल लोड सेडिङ मुक्त होला भनेर मैले कहिले पनि सोचेको थिइनँ तर बिचारा राजाले बनाइदिएको विद्युतीय संरचना हो नि त यति एउटा पनि गर्न सकेको रहेनछ भन्ने लाग्थ्यो मलाई नै पनि लाग्थ्यो तर तीभित्र सम्भावना त रहेछ नि त त्यही संरचनालाई त्यही 17 घण्टाको लोड सेडिङलाई कसरी लोड सेडिङ मुक्त गराइदिए त कुलमानले हुँदो रहेछ नि त त्यस कारणले हुँदैन भन्ने कुरा चाहिँ होइन तर हुन्छ भन्ने एउटा इच्छा शक्तिले काम गर्ने प्रतिबद्धता भएको व्यक्ति त्यहाँ पुग्यो भने ठुलो फरक पर्छ एउटा मान्छेको कारणले जस्तो लोकमानले नै पनि अख्तियार छ भन्ने मेसेज समाजमा फाल्न सकेका थिए नि त अन्तिम समयमा त उनी ठुलै माछाको समात्ने दाउमा पनि थिए त्यसपछि तिनलाई त्यो किसिमको त्यसपछि यस्तो भयो त्यसपछिको समस्या के भयो भन्दाखेरि नेपालमा सबै पदहरू चाहिँ किन्न पाइन्छ पैसाले पद किनिसकेपछि त अनि आफ्नो लगानी त उठाउनु पर्यो त्यसपछि कुरा बिग्रिन थाल्छ अब जस्तो कुलमानलाई मलाई लाग्छ कुलमानले त्यो पद नकिनिकन नै गएको हुनुपर्छ किन त्यो जनार्दनहरूले प्रचण्डहरूले नै नियुक्ति गरेको त्यति बेला माओवादी त्यति भ्रष्ट भइसकेको थिएन होइन खालि प्रचण्ड एकजना मात्रै भ्रष्टीकरणको बाटोमा लागिरहेका थिए उनका वरिपरिका मानिसहरूले जनयुद्धबाटै हामी आएका हौँ क्रान्तिकै शौर्य उनीहरूको दिमागी भूत चाहिँ उनीहरूको दिमागमा चाहिँ क्रान्तिले नै काम गरिरहेको थियो र उनीहरूलाई के भ्रम थियो भने हामी समाज बदल्नै आएका हौँ भन्ने भ्रम थियो साना केटाहरू जो मन्त्री सन्त्री यस्ता भएकालाई हामी भ्रष्टाचार गर्न आएका हौँ भन्ने उनीहरूले सोचिरहेका थिएनन् प्रचण्डलाई क्लियर कट थियो मैले कमाउनकै लागि सारा भन्ने उनका चाहिँ योजनाबद्ध रहेछन् भन्ने कुरा उनका पछिल्ला अभ्यासहरूले देखाए तर उनका मन्त्री सन्त्री जुन केटाकेटी सानातिना हुन्छन् उनीहरूलाई यो किसिमको नोहाउ थिएन र जनार्दनले मलाई लाग्छ राम्रो अभिप्रायबाट नै कुलमानलाई छनौट गरेका थिए ठ्याक्कै राम्रो परिणाम आयो अब अहिले पनि त त्यो ठाउँमा त ठ्याक्कै प्रचण्डै छन् त्यो ठाउँमा ठ्याक्कै जनार्दनको ठाउँमा अनन्त छन् अनि प्रचण्डको ठाउँमा त प्रचण्डै छन् नि तर कुलमानलाई नियुक्ति गर्ने दोहोऱ्याएर नियुक्ति गर्ने कुरा कसरी फलामको चिउरा भयो त अब अहिलेसम्ममा उनीहरू किनभने पूर्णतः भ्रष्टीकरण भइसकेका छन् त त्यो भएको हुनाले यी पदहरूलाई चाहिँ एउटा देश र जनताको पक्षमा पारौँ भन्दाखेरि पार्नै नसकिने भन्ने कुरा चाहिँ होइन तर सजिलो छैन यो कुरा चाहिँ सत्य नै हो डाक्टर साहब म तपाईँलाई एउटा हाइपोथेटिकल मात्रै प्रश्न गर्छु जस्तो अब अहिलेको मुख्य समस्या आम जनताले चाहिँ देखेको मुख्य समस्या एउटा भ्रष्टाचारको जड हो त्यो भ्रष्टाचारलाई सरकारी तौरबाट कानुन त निमित्यान्न पार्नको लागि एउटा संवैधानिक आएको अख्तियार प्रमुख सुरेन्द्र केसी एउटा अख्तियारको प्रमुख भयो भने कतिसम्म गर्न सक्थ्यो डाक्टर साहब म गएँ भने जस्तो अख्तियारमा अहिले म गएँ भने खाली पनि छ अहिले म गएँ भने यिनीहरूको म निद चाहिँ हराम गरिदिन्छु त्यो पक्का हो तर 1-8 वर्षमै उनीहरूले मलाई महाभियोग लगाएर लोकमान बनाइदिइहाल्छन् त्यो पनि पक्का हो किनभने यिनीहरूको कुकर्मलाई वैधानिकता दिने निकायहरू भए संवैधानिक निकायहरू अहिले आएर जस्तो बालुवाटारकै प्रकरणको कुरा गरौँ न बालुवाटार प्रकरणमा त यिनीहरू नै संलग्न छन् नि देशको मुख्य सचिव लगायत अनि सत्तासीन दलको महासचिव लगायत दुईवटा प्रधानमन्त्रीहरू संलग्न भएर भएको कुरा हो नि त बालुवाटार अब मानिलिउँ म अख्तियारमा छु भने त यी जम्मै लगेर कोच दिन्छु नि त म त्यसपछि मेरो हालत के हुन्छ त त्यसपछि मेरो हालत लोकमानको हुन्छ सुशीला कार्कीको हुन्छ नवराज सिलवाललाई यिनीहरूले कसरी लखेटे त अब यिनीहरूको के हिसाब किताब छ भने कम्प्लिट भागबन्डा गर्ने अहिले नै अब हुने नियुक्तिको प्रोजेक्सन हामी अगाडि लिएर आउँ न त यिनीहरू मध्येको सबैभन्दा भ्रष्टाचारलाई संरक्षण गर्ने मान्छे अब त्यहाँको प्रमुख हुन्छ ग्यारेन्टी लेखेर राख्नु तपाईँ तर उसको समाजमा उसको छवि चाहिँ
अभ्रष्ट भन्ने पारिएको छ, त्यो योजनाबद्ध हो। फेरि भित्रबाट सबैभन्दा भ्रष्ट हुन्छ ऊ। जस्तो अहिले नवीन जोशी कि के भन्नुभयो, घिमिरे भन्नुभयो, उनको कुरा त्यही हो। पहिला एकदम स्वच्छ छविको भन्थे, आश पनि गरे। त्यो ठुलो भ्रम हो नि त। यिनी आफै एकजना सम्धिका सम्धि हुन् नि त। यिनीहरू कम नेपाली जनतालाई थाहा छ नि त यो कुरा। अहिले ईश्वर पोखरेलको सम्धि भनेर हाम्रो उपेन्द्र कोइरालालाई कतिको लखेटे त यिनीहरूले। सम्धि त उनी मात्रै होइन नि, अरू पनि सम्धि छन् नि त। यहाँ प्राधिकरणमै रामचन्द्रका सम्धि थिए। सम्धि भन्दा अरूको त नियुक्ति नै हुँदैन नि यहाँ कहीँ पनि। तर अब हामीले कसको सम्धि हो भनेर पर्खेल्न चाहिँ सक्नुपर्छ। कोही कोही चाहिँ मुसो त्यो भिजेको बिरालो जस्तो म्याउ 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 गर्ने। एकचोटि म मोदनाथ प्रस्थितसँग बागबजारमा हिँड्दै थिएँ। एउटा मान्छे चाहिँ जिपमा, सेतो जिपमा उताबाट आयो। हामी यताबाट आइरहेको थियौँ, उताबाट त्यो जिप आयो। हामीलाई देख्ने बित्तिकै त्यो जिप ऊ परे रोक्यो र हजुर गर्दै यस्तो गर्दै आयो। अनि आयो, अनि भरे त के रहेछ भने त्यो सिटिबिटी भन्नेको चाहिँ निर्देशक रहेछ यो मान्छे। र एक समयमा मोदनाथ शिक्षा मन्त्री हुँदा नियुक्ति गरेको रहेछ उसलाई। त्यस्तो अनुग्रह हुन्छ क्या कर्मचारीको। कर्मचारी भन्नेको त स्वाभिमान नै चाहिँ जुत्तामा लगेर बसेको हुन्छ क्या। किनभने ढोगेरै उनीहरूले चाहिँ त्यो पद हासिल गर्नुपर्छ भन्ने र अनि मन्त्रीलाई प्रसन्न बनाएर चाहिँ 7 पुस्ते जोड्नुपर्छ भन्ने चाहिँ अब लीलामणि पौडेल जस्तो मान्छे बालुवाटारमा फसेकोबाट यत्रो अहिले हामीले आलोचना गरे, एक शब्द बोल्दैनन् नि उनी। किन फेरि उनलाई राजदूत हुनुहुन्छ। किनभने प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै फेरि उनी त अमेरिकाको राजदूत भइहाल्छन्। एकपल्ट मेरो एउटा किताबको, ठुलो किताबको मेरो एउटा विमोचन थियो। मैले एउटा राजदूत भइसकेको मान्छेलाई पनि, मेरो साथी भएको हुनाले मेरो एउटा यस्तो किताबको विमोचन छ, तपाईँलाई आइदिनु पर्यो भनेर निम्तो गरेँ। लीलामणि पौडेल होइन, एकजना कुनै अर्को लीलामणि त हामी जस्तोसँग बोल्दा त्यो त ठुलो मान्छे नै लीलामणि त। आमामा, मैले चाइनामा जाँदाखेरि लीलामणिलाई फोन गरेको, मेरो फोनै नउठाएका। ठुला मान्छे लीलामणि त। फेरि अब किन ठुला भनेको त बालुवाटार खोज्ने रहेछन्। त्यस्ता हुन्छ नि यहाँका ठुला त। अनि तिनलाई मैले चाहिँ भने मेरो किताबको विमोचन चाहिँ आउनु हुन्छ कि भने मैले आउनु त हुन्थ्यो, तर यसरी एउटा मिटिङमा बोलाएको छ मलाई, गाह्रो हुन्छ होला डाक्टर साहब भने। एक दिन छोडे पनि त हुन्छ नि, एक दिन एउटा मिटिङमा नगए के फरक पर्छ र भने मैले। हुन त हो, तर फेरि दोहोऱ्याएर राजदूत हुन पाइँदैन यस्तो भन्दै। नेताकामा एक दिन गएर हजुरी गरेन भने आफ्नो नम्बर चाहिँ कम हुन्छ भन्ने यहाँका बौद्धिकहरूको बुझाइ। यो कार्यशैली छ क्या हाम्रो देशमा। त मूल्याङ्कनको विधि त पार्टी प्रणाली नै भएर त केही पनि बिग्रिँदैन नि। पार्टी प्रणालीभित्र पनि त संरचना हुन्छन्, मूल्याङ्कनको विधि हुनुपर्छ, राइट मेन राइट प्लेस र रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था हुनुपर्छ। तब न पार्टी सिस्टम चाहिँ प्रवर्तित भएर जान्छ, बलियो भएर जान्छ र आम मानिसहरूले चाहिँ प्रतिफल पाउँछन्। तर हाम्रो प्रशासनिक संरचना र प्रतिबद्धता त्यो अनुकूलको छैन क्या नेपालमा। अब युनिभर्सिटीमा जानुहोस् त्यही छ, कर्मचारी तन्त्रमा जानुहोस् त्यही छ, प्रहरीको त अघि मैले भने नि। अब म यो अख्तियारको म कुरा गर्दै थिएँ। अब अहिले चाहिँ यिनीहरूले के गरे भनेदेखि जस्तो अब त्यसपछि यिनीहरू मध्येको सबभन्दा भ्रष्ट मान्छेलाई उनीहरूले त्यहाँ जो ऊ चाहिँ भिजेको बिरालो जस्तो छ समाजमा चाहिँ ऊ निष्कपट मान्छे, अभ्रष्ट मान्छे भनेर त्यस्तो मेसेज तल दिइएको छ। वस्तु त ऊ सबैभन्दा भ्रष्ट मध्येमा एउटा पर्छ भन्ने अनेकौँ श्रृङ्खलाहरू त्यहाँ विद्यमान छन्। त्यसलाई उनीहरूले त्यहाँ प्रमुख बनाउने भनेर सोचिरहेको स्थिति छ। अब यसमा त क्षेत्रीय दलहरू अनि प्रमुख पक्षीय दल, पार्टीभित्रका पनि गुटगत चाहिँ प्रतिबिम्बनले मात्रै त्यसलाई सन्तुलनमा राख्न सक्छ भन्ने यिनीहरूको बुझाइ छ नि त। नत्र आफ्नै साथीको विरुद्धमा पनि अख्तियार लगाएर चाहिँ चर्खराउने यस्तो पनि यिनीहरूको विगत छ नि त। त्यो भएको हुनाले नेता के चाहन्छ भने आफ्नो एउटा प्रतिनिधिको रूपमा त्यहाँ पठाउन चाहन्छ। यो नेताको एउटा जाने, ऊ नेताको अर्को जाने, प्रमुख प्रतिपक्षको तेस्रो जाने, र त्यसले त्यहाँ गएर के गर्ने भने आफ्नो विरुद्धमा केही कुछ आउँछ कि आउँदैन त्यसको निगरानी गर्ने र समयमै सूचना दिने र अख्तियारलाई चाहिँ आजको जस्तो लाचार र एउटा नेताहरूको सेवा गर्ने संरचनाको रूपमा दुरुपयोग गर्ने। यसलाई यिनीहरूले चाहिँ अख्तियार दुरुपयोग निवारण आयोग बा, निर्वाचन आयोग बा, लोकसेवा आयोग बा, सर्वोच्च अदालत बा, उच्च अदालत बा, कुटनीतिक नियोग, यस रूपमा उनीहरूले दुरुपयोग गरेको हुनाले तर अहिले तपाईँ यी सबै संरचनाबाट कुनै अपेक्षा तपाईँले युएईको सुन्नुभयो नि भर्खरै कसरी राजदूतावास खारेज हुनुपर्छ भनेर।
संसारका नेपालीहरू हाम्रो मुलुकमा चाहिँ राजदूतावास स्थापना होस् भनेर माग गरिराखेका छन्। साउदी अरबको राजदूतावास बन्द हुनुपर्छ भन्ने माग अहिले आइरहेको, किनभने त्यो राजदूतावास भनेको हामीलाई शोषण गर्ने एउटा बिचौलिया संरचना छ भन्ने कुरा अब त्यहाँका उपभोक्ताहरूलाई यिनीहरूको व्यवहारले पुष्टि गरिदिएपछि यस्तो दूतावास हुनुभन्दा त बरु अहिले मान्छे भन्न थाले नि अख्तियार हुनुभन्दा बरु नहुनु, किनभने यति महँगो हुन्छ त्यो, यति खर्चिलो र यति भ्रष्ट अपराधी मानिसहरूको समूह त्यहाँ पुगिराखेको हुन्छ। त्यसले यो अख्तियारलाई चाहिँ दुरुपयोग गर्नेहरूलाई चाहिँ निरुत्साहित गर्नुभन्दा प्रोत्साहित गर्छ भन्ने कुरा। र जस्तो एउटा खरदार कति 5,000 कि 3,000 1,000 ल आत्महत्या गरेको छ, त्यो बाध्यता भयो भने यहाँ करोडौँका मान्छे उम्के ल तामिलमा राख्यो भने यो खालको अख्तियार हुनुभन्दा यो खालको निर्वाचन आयोग अदालत लोकसेवा आयोगमा हाम्रो के पुष्टि भयो? लोग्नेको कपी स्वास्नीको कपी लोग्नेले काटेको, छोरीको कपी बाबुले काटे, पुष्टि भयो नि त। किनभने खुल्ला भागभण्डाको आधारमा चाहिँ लोकसेवामा मान्छेहरू नियुक्त हुन्छन्। मधेसीको कोटा भनेपछि एउटा हालिदिएको छ, काङ्ग्रेसको कोटा भने अर्को हालिदिएको छ, फलानाको महिलाको कोटा भने अर्को हालिदिएको छ। बाबुरामले त हुँदा हुँदा आफ्नो जेठी चाचुलाई लगेर राखिदिए त्यहाँ। अब भर्खर मैले के थाहा पाएँ भनेदेखि यो बाबुरामले त जेठी सासूहरू मात्रै त्यहाँ लगेको भन्ने कुरा मलाई सूचना थियो। 5 दिन अगाडि मलाई अर्को एउटा सूचना के आइलाग्यो भनेदेखि यो गरिबी निवारण सहकारी मन्त्रालय अन्तर्गतको गरिबी निवारण कोष भन्ने जुन संस्था थियो त्यो संस्थाको संस्थापक उपाध्यक्ष त बाबुरामले आफ्नो भाइ बुहारी बनाएको रहेछ। जेठी सासूहरूको कुरा मात्रै मैले सुनेको थिएँ, भाइ बुहारीलाई बनाएको रहेछ यिनले। जब बाबुरामको सरकार गयो त्यसपछि बाबुरामले आफ्नो भाइ बुहारी राखेको ठाउँमा रामचन्द्रले आफ्नो छोरै लगेर राखिदिए। अनि त्यसमा चित्रबहादुर केसी गइसकेपछि आफ्नो एउटा आफन्तलाई लगेर फेरि राखिदिएपछि रामचन्द्र पौडेलका छोराले त देशै छोडिदिए। चिन्तन पौडेल यस्तै के नाम थियो त। यो तरिकाले किनभने हामीलाई सबै थाहा छ नि त, जस्तो अब यो भूकम्प पुनर्निर्माण सम्बन्धी जुन आयोग हो प्राधिकरण त्यसमा पनि रामचन्द्रले आफ्नो समिति नै लगेर राखिदिए नि त। त्यस कारणले बाबु संवैधानिक निकायहरूको यिनीहरूले एकदमै हुर्मत लिएर धेरै नै तल ल्याए। यति यी संरचनाहरूको विश्वसनीयता खस्कियो। यो सर्वोच्च अदालतले त अघि पनि हामीले कुरा गऱ्यौँ नि, राजाको विरुद्धमा लड्ने औँला ठडाउन सक्थ्यो। यो खालको चाहिँ अदालत, यही अदालत हो। विश्वविद्यालयको कुरा यही थियो। यही हाम्रो निजामती सेवालाई कसैले पनि हाम्रो भनौँ न, हाम्रो चाहिँ युएनमा चाहिँ हाम्रा गएका स्थायी प्रतिनिधि जस्तो ऋषिकेश शाहको नाम लियो भनेदेखि, शैलेन्द्र कुमार उपाध्यायको नाम लियो भनेदेखि, राजदूतहरूमा पनि चाहिँ यदुनाथ खनालको नाम लियो भनेदेखि, डाक्टर भेखबहादुर थापाको नाम लियो भनेदेखि अहिले पनि मानिसहरूको शिर चाहिँ श्रद्धाले। अब हाम्रो घनेन्द्रबहादुर सिंह जस्तो, नयनबहादुर खत्री चाहिँ लामो समयसम्म सर्वोच्च अदालतको प्रधान न्यायाधीश 10 वर्षभन्दा बढी रहे। तिनलाई नै पछि यिनीहरूले चाहिँ मानव अधिकार आयोगको अझै 10 वर्ष चाहिँ यिनीहरूले नै त्यसको अध्यक्ष बनाए। हाम्रो सर्वोच्च अदालतका जो संस्थापक प्रधान न्यायाधीश दार्जिलिङका प्रधान भन्ने थिए, बाफरे तिनको मैले एकचोटि न्यायिक व्यक्तित्वको बारेमा ज्ञानगुणका कुरामा लामो लेख लेखेको थिएँ। गणेशराज शर्मा, कुसुम श्रेष्ठ, दमननाथ ढुङ्गाना, लक्ष्मण होइन लक्ष्मण दिवंगत भइसके, जो चाहिँ अन्तरिम संविधानका ऊ पनि थिए, मसौदाकार पनि थिए तिनी, मुकुन्द रेग्मी टाइपकासँग मैले अन्तर्वार्ता लिएर चाहिँ त्यो लेखको निर्माण गरेको थिएँ क्या। त त्यस्ता खालका चाहिँ न्यायकर्मीहरू र ती न्यायकर्मीहरूबाट छनौट गरेर चाहिँ सर्वोच्चमा लैजाने र त्यहाँबाट प्रधान न्यायाधीश जस्तो भनौँ न, मैले यो अहिले जुन राष्ट्रिय मानव अधिकार आयोगमा अध्यक्ष छन् अहिले यसपल्ट, उनी पनि प्रधान न्यायाधीश हुन्। तिनी पनि चाहिँ लयरबाट नै ल्याइएको थियो, छोटो अवधिको लागि मात्रै। त्यहाँ प्रधान न्यायाधीश रामप्रसाद श्रेष्ठ भन्ने प्रधान न्यायाधीश के भन्ने, ती न्यायाधीशहरूको नाम लिँदाखेरि एकदम गौरव हुन्छ क्या। अहिले मेरो त गणेशराज शर्मासँग अन्तरङ्गको सम्बन्ध थियो। त्यसपछि मेरो हाम्रो विश्वनाथ उपाध्यायसँग पनि अन्तरङ्ग सम्बन्ध थियो। जनक राज श्रेष्ठ भन्ने चाहिँ
यो क्षेत्रीय अदालतका न्यायाधीश हुन् र बिपी कोइरालाको मुद्दा उनले नै हेरेका थिए। हेप्दैन थिए क्या न्यायाधीशहरूलाई। यो निरङ्कुश प्रणालीभित्रका न्यायाधीशहरूको पनि ठुलो प्रतिष्ठा थियो क्या हिजो। र सबै संवैधानिक निकायका जो पदाधिकारीहरू हुन्थे तिनीहरूलाई मान्छेले इज्जतले लिन्थे क्या। तर अहिले त यो राजनीतिज्ञहरूको सरकार चलाइरहेको कार्यपालिकाको जुन जगजगी छ नि डाक्टर साहब, यो जगजगीले चाहिँ त्यो खालको अलिकति हुर्मत लिने काम चाहिँ गरे हो। पक्कै पनि हामी त्यति त सोच्न सक्छौँ। अहिले यति बेला चाहिँ तपाईँ बोलिरहनुहुन्छ कि आइडिया पनि सायद सिक्नु। यो राजनीतिज्ञहरूको जगजगी जुन यो संवैधानिक निकायहरू तिनका पदाधिकारी आयुक्तहरूमाथि जुन जगजगी र दादागिरी देखाइन्छ नि, त्यो दादागिरीलाई खासमा कसरी तोड्न सकिन्छ? अघिकै प्रश्नमा जोडेँ, यदि तपाईँ त्यो किसिमको ठाउँमा भएको भए यो राजनीतिज्ञको जगजगी कसरी तोड्नुहुन्थ्यो? त्यो त लोकमान सिंह नै हाम्रो आँखा अगाडि छन् नि त। जस्तो यस्तै खालको एउटा जिउँदो छोरो चाहिँ त्यहाँ प्रधान न्यायाधीश हुने हो भने 2-3 थप्पड मात्रै दिएपछि तिनीहरूको त 12 बजिहाल्छ नि त, धेरै पनि दिनु पर्दैन। जस्तो यो प्रचण्डको छोरीको कुरा आयो नि त, खुल्ला डकैतीको शैलीमा दोहोऱ्याएर निर्वाचन गराएर चाहिँ निर्वाचित गराएर ल्याइएको छ नि त। यो हुँदैन भनेर चाहिँ मानिलिउँ निर्वाचन आयोगले मात्रै भनिदिएको भए यस्तो नजिर त फेरि दोहोरिएर आउने नै थिएन नि त। त्यहाँबाट उम्केर सर्वोच्चमा आयो भनेदेखि यो मिल्दैन, यो 2टा वडाको निर्वाचन चाहिँ रद्द गरेर फेरि दोहोऱ्याएर गर्नु भनिदिएको भए त फेरि कसैको हिम्मतै हुन्थेन नि त। अब त्यसपछि यिनीहरूले चाहिँ अब जुन यो दीपक राज जोशीलाई चाहिँ अनि यो सबक सिकाउने निर्णय गरे योगेश भट्टराईहरूले र आखिरी दीपक राज जोशीलाई चाहिँ त्यहाँबाट टाउकै नउठाउने गरी त्यहाँबाट बाहिर जाने अवस्था गराइदिएपछि यसको असर चाहिँ अहिलेका चोलेन्द्र शमशेरमा परेपछि अनि यिनीहरूको इसारामा फैसला गर्नुपर्छ, होइन भने समाप्त भइन्छ भन्ने कुरा चाहिँ उनले आत्मसात गरेर नै पछिल्लो पटक चाहिँ यो रञ्जन कोइरालाको फैसला गरेपछि अब वस्तुत प्रधान न्यायाधीशको अस्तित्व निष्प्रभावी भएर गयो त्यहाँ। र अब यसको असर अन्य चाहिँ के अरे न्यायाधीशहरूमा पर्ने टड्कारो हाम्रो आँखा अगाडि छ। र सुशीला कार्कीलाई नै यिनीहरूले चाहिँ महाभियोग लगाएर चाहिँ त्यहाँबाट हुर्मत लिने त एक प्रकारले यिनीहरूले निर्णय नै गरिसकेका थिए नि त। अब जो यो दलीय व्यवस्थाको लागि र राजनीतिक व्यवस्थाको लागि नेपाली समाजलाई रूपान्तरण गर्ने सोच र प्रतिबद्धताले आएकाहरूको लागि यो एउटा चुनौती छ। उनीहरूले कस्तो किसिमको समाज व्यवस्था निर्माण गर्न चाहेका हुन्। उनीहरू लाचार र कमजोर, मैले यस्तो खालको जस्तो अघि मैले भने नि, मैले चाहिँ गणेश राज शर्माको नाम लिएँ, दमननाथ ढुङ्गानाको नाम लिएँ, कुसुम श्रेष्ठको नाम लिएँ, मुकुन्द ढुङ्गेलको नाम लिएँ, अनुप शर्मा जो अहिले राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष छन्, कस्ता कस्ता चाहिँ प्रखर चाहिँ कानुन व्यवसायहरू हामीसँग थिए त। ती मध्येको लक्ष्मण अर्याल जो अघि लक्ष्मणको नाम बिर्सेको थिएँ मैले, लक्ष्मण अर्याल किसिमका जो अब हामीसँग अहिले चाहिँ यो कानुन व्यवसायहरूको क्षेत्रमा मात्रै गएर हेर्ने हो भने यसरी गर्व लिन लायकको मान्छे एउटा पनि छैन नि अहिले। केही मानिसहरू थिए उनीहरू यति अवसरखोर र भ्रष्टीकरणको प्रक्रियामा संलग्न भएको देखियो उनीहरूको नामै गौरवले लिन सक्ने स्थिति भएन। केही 1-2जना कनिष्ठहरू जस्तो यिनीहरूको यही दुर्व्यवहारले को शिकार भएर भरतराज उप्रेती भन्ने आत्महत्या गरेर मरे नि त। स्थायी नै नदिएपछि उनलाई पीडा भयो, आत्महत्या गरेर मरे। लगभग आत्महत्याकै चरणमा थिए प्रकाश वस्ती भन्ने, यो भरतराज उप्रेतीकै काँडका थिए तिनी पनि, अदालतमै यिनलाई पनि त्यही हुर्मत गरिसकेपछि लगभग उनी पनि आत्महत्याकै बाटोमा पुगिसकेपछि के मिलाएर प्रचण्डलाई प्रयोग गरेर भन्ने सुन्थेँ म। राष्ट्रिय मानव अधिकार आयोगमा झुन्नी राखेका छन्। एकदम राम्रो लेखपढ गर्ने चाहिँ अधिवक्ता थिए तिनी, म पनि चिन्थेँ उनीहरूलाई, उनको राम्रो पनि। अब यता यो 10 वर्ष तपाईँले हेर्नुभयो भनेदेखि यसरी आफ्नो व्यवसायमा चाहिँ कटिबद्ध भएर लाग्ने र देश र जनतालाई केही दिउँ, जुन सेक्टरमा काम गरिँदैछ त्यो सेक्टरको चाहिँ गति र गरिमालाई माथि उठाउँ भन्ने सोच एक प्रकारले पूर्णतः स्खलित भइसकेको स्थिति छ। कूटनीतिक निकायको क्षेत्रमा पनि यही कुरा भएको छ। किनभने नेपालमा जम्मै पद प्रतिष्ठाहरू या त नाता, होइन भने व्यभिचार, होइन भने पैसामा किन्न पाइन्छ अहिले नेपालमा। कुलमानमाथि जुन अहिले कुरा भइराखेको छ त्यसको कारण यही हो। जस्तो अख्तियारमै पनि होइन, कसैले अब जानेर नजानेर प्रेम सञ्जेल चाहियो, कसैले सुरेन्द्र केसी चाहियो, यस्तो भनिराखेका छन्। उनीहरूको
आशय के हो भनेदेखि राजनीतिक रूपमा नरङ्गिएको व्यावसायिक रूपमा प्रतिबद्धता भएको निडर मान्छे हामीलाई चाहियो भनेको न हो। हामीलाई फलानु चाहियो, कुलमानै चाहियो भनेको होइन नि त। उनीहरूलाई के चाहियो भने कुलमान जस्तो नेपाललाई लोड सेडिङ मुक्त गर्ने मान्छे हामीलाई त्यहाँ चाहियो भनेको न हो। आम मान्छेलाई के डर छ भने कुलमानलाई त्यहाँबाट लखेटेर एउटा मरेको त्यो मुकुन्द काफ्ले कि कोनी के भन्ने लाचार कोनी के अर्जुन कार्की जस्तो भ्रष्टलाई त्यहाँ ल्याएर फेरि हामीलाई लोड सेडिङको 17 घन्टे लोड सेडिङको गर्तमा डुबाइदियो भने त हामी बर्बाद हुन्छौँ भन्ने त्राही मामले न उनीहरूले कुलमान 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 भनेका हुन्। नत्र यी कुलमानका भान्जा हुन् र कुलमान किन चाहियो? मलाई नै कुलमान किन चाहियो? तर कुलमानले जे काम दियो त्यो काम त मलाई चाहिन्छ। अब अहिले चाहिँ यति गरेर यिनीहरूले कुलमानको सट्टा कुनै अर्को मेहरमान ल्याइदियो भने त फेरि हामीलाई अन्धकारमा पठाइदियो भने हामी के गर्ने होला भन्ने त्राही मामले न उनीहरूले कुलमान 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 भनेको। किन कुलमान इज टेस्टेड हो। सुरेन्द्र केसी त टेस्टेड छैन। भोलि सुरेन्द्र केसी आएर फेरि अन्धकारमा हालिदियो भने त हामी के गरौँ भन्ने पिर छ यहाँ मान्छेलाई। जस्तो हामी देखिरहेको छौँ नि मेलम्ची। अब अहिले मेलम्चीमा एउटा योग्य चाहिँ कुलमान जस्तै छोरो त्यहाँ हुन्थ्यो भने आज मेलम्चीको यो अवस्था हुन्थ्यो र? हुन्थेन नि त। यो चाहिँ एउटा दृष्टान्त। अहिले विश्वविद्यालयको कुरा यही छ, टिचिङ वीर हस्पिटलको कुरा यही छ। त मान्छेको चाहना चाहिँ त्यो प्रवृत्तिका लागि हो, कुलमानका लागि होइन क्या। तर यहाँ मान्छेले के सोच्छ भने किन यिनीहरू कुलमान मात्रै? कुलमान एउटा भएन भने एउटा लुवाङ्गे मन्त्रीले त भनेको कुलमान भएन भने पृथ्वी नै चल्दैन भन्ने त नसोच ल हेर्नु त। त्यसो भने उनी नै त्यहाँ मन्त्री हुनुपर्छ भने राजीनामा दिए भयो नि त। प्रचण्डले आफ्नो भक्तिभाव दर्शाउने गरेर आफ्नो कोटाबाट लगेर मन्त्री बनाएको, प्रचण्डको निमकको सोझो नगर्ने बित्तिकै राजीनामा दिनु पर्दैन मोरलले? के काम छ त्यसो भने उनको त्यहाँ? प्रचण्डले उनलाई नै किन पठाउनु पर्ने त्यसो भने त्यहाँ? प्रचण्डले आफ्नो अर्को ज्वाइँ पठाइदिन्छन् र आफ्नो भक्तिभाव त्यहाँ गराउँछन्। किन प्रचण्डले त्यहाँ पठाएको भनेदेखि आफूप्रति निष्ठाका साथ काम गर्लान् भनेर पठाइएको थियो। निष्ठाका साथ काम नगर्ने बित्तिकै मोरलले त्यहाँबाट पछि हट्नुपर्छ कि पर्दैन? त यो पो हाम्रो भनाइ हो। त्यहाँ कोही पनि मान्छे त्यहाँ जाने बित्तिकै निष्ठापूर्वक काम गर, देश र जनतालाई सम्झेर काम गर। त्यो सम्झेर काम नगर्ने प्रणाली हाबी भएको हुनाले हामीलाई कुलमान चाहियो, नवीन घिमिरे भएन, सन्दुक रुहित चाहियो। जसले राम्रो काम गरेको छ ती मान्छे बालबाटार बेच्नेहरू दण्डित हुनु पर्यो। हामीले भनेको चाहिँ यहाँ मात्रै हो। यो चाहिँ नवीन घिमिरे भयो, कुलमान भएन, फलानु चाहियो, फलानु चाहिएन भन्ने हाम्रो विषय नै होइन, नेपाली जनताको विषय त्यो होइन। र नेपाली जनताको त्यो चाहना र आग्रहलाई चाहिँ मैले पनि फेरि बानी मात्रै दिएको। मेरो यीसँग कुनै लेनदेन छैन। यी घिमिरेसँग पनि केही लेनदेन छैन, कुलमानसँग पनि मेरो कुनै लेनदेन छैन, लीलामणि छैन, कुनै चिन्जान छैन मेरो। तर यिनीहरूले त्यो पदमा बस्दाखेरि गरेको जुन बेइमानी छ, लाचारी छ, अकर्मण्यता छ, त्यो चाहिँ नेपाली जनताको कर खाने मान्छेले गर्ने हैसियत राख्दैनन्। त्यसलाई चाहिँ जनसमक्ष ल्याउनुपर्छ भन्ने अभिप्रायले मात्रै जति जति ठाउँमा जस्तो यो आयल निगम लगायत, वाइट बडी लगायत, 38 क्विन्टल लगायत जे चरम ठुला अपराधहरू हुन् ती सबै अपराधलाई त उन्मुक्ति दिनेतर्फ घिमिरे त जाते गरिहाले नि त। त यो गर्ने अधिकार त उनलाई थिएन नि त। तर अब यो तिमीले किन गरेको भनेर प्रधानमन्त्रीले पनि प्रश्न किन उठाउँदैनन् भने यसमा प्रधानमन्त्रीको पनि मिलेभगत नभइकन, प्रधानमन्त्रीको इसारा नसाधिकन न रञ्जन कोइरालालाई चोलेन्द्र शमशेरले उन्मुक्ति दिएको छ, न गोपाल खड्कालाई घिमिरेले चाहिँ तामेलीमा पठाएको छ। म चाहिँ स्योर छु कि यो सब मिलीभगत हो र योजनाबद्ध हो। म केही गरी अख्तियारको प्रमुख भयो भने यी सबैको 12 बजाइदिन्थेँ। नेपाली जनताको चाहना चाहिँ त्यहाँ मात्रै हो। सुरेन्द्र केसी त्यहाँ आओस् भन्ने होइन। कोही पनि नेपाली जनता अर्को नेपालीको पक्षमा उभिँदैन। नेपाली समाज अब भ्रष्ट भइसक्यो। कसैले कसैको भलो चाहँदैन यो समाजमा। मेरो पनि भलो कोही चाहँदैन, त्यो कुरा मलाई थाहा छ। तर सुरेन्द्र केसी त्यहाँ कमसेकम गइदिएदेखि यी भ्रष्ट नेताहरूको बालबाटारको फाइल लीलामणि पौडेलहरूलाई त्यसले प्रश्न उठाउने थियो भन्ने त आम मान्छेलाई लागेकै छ। पहिलो प्रहार कसरी गर्नु डाक्टर? मानु एकछिन जाँदै हुन्छ, पहिलो प्रहार कहाँबाट सुरु गर्नुहुन्छ? खासमा चाहिँ सुरुवात चाहिँ म गएँ भने पहिलो चाहिँ इमरान खान। इमरान खानले के गरे भनेदेखि पाकिस्तानमाथि कति विदेशी ऋण छ त्यो बाहिर ल्याए। त्यसपछि प्रधानमन्त्री कार्यालयमा कति कर्मचारी छन् 502 त्यो बाहिर ल्याए। भित्र सुविधाहरू के छन् 9 माउ भैँसी। त्यसपछि के छ 70 वटा विलासी कारहरू। त्यहाँभित्रको वर्गीकरण के छ 30 वटा अत्यन्त मर्सिडिज कारहरू, 1400 गाडी न्यायाधीशहरूले दुरुपयोग गरिराखेको र सम्पूर्ण अरूले पनि प्रादेशिक रूपमा यसरी नै दुरुपयोग गरिरहेको हुनाले 2.5 करोड
विद्यार्थीहरू चाहिँ पाकिस्तानमा क्लास 7, 8बाट चाहिँ ड्रप आउट हुन बाध्य हुनुपर्दो रहेछ फिस तिर्न नसकेको कारणले। त्यसपछि इमरान खानले के देखे भनेदेखि पाकिस्तान वैदेशिक ऋणमा डुब्नुको कारण, गरिबीमा जानुको कारण पाकिस्तानी जनता यति साह्रो आहत र पीडित भएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बदनाम हुनुको कारण चाहिँ यहाँको उपल्लो संरचना रहेछ भन्ने कुरा इमरान खानले रियलाइज गरिसकेपछि उनले के भने म यो 500 कर्मचारीको ठाउँमा 3 जनाले काम चलाउँछु, प्रधानमन्त्री निवासलाई म युनिभर्सिटी बनाइदिन्छु र 70वटा कारलाई चाहिँ म लिलाम गरेर त्यो 2.5 करोड विद्यार्थीको जुन ड्रप आउट थियो त्यो ड्रप आउटको एजुकेसनलाई चाहिँ म कन्टिन्यू गरिदिन्छु। अब नेपालमा आउनुहोस्। अब नेपालमा ठ्याक्क अब के गर्छु? अब म के गर्छु भने सबभन्दा पहिला यी सबै कुराहरूमा के छ म एउटा श्वेतपत्र तयार पार्छु, नम्बर 1। त्यसपछि म के गर्छु भनेदेखि अहिले जो हाउस छ हाम्रो यहाँको, जस्तो इटालीले के गर्यो भनेदेखि 1030 सदस्यीय हाउस थियो 2टा गरेर, त्यसलाई उसले घटाएर ल्याएर चाहिँ 630 मा झारिदियो, 400 त यहाँ सेभ भयो। अब मेरो जोड के हुन्छ भनेदेखि अहिले नेपालमा जो 3 लेयर्सको प्रादेशिक संरचना छ 2 लेयर्स भए हुन्छ हामीलाई। म जो प्रान्तीय संरचना छ यसलाई म निलम्बन गरिदिनुपर्छ भन्नेपट्टि जान्छु। त्यसपछि म यो जुन 350 जतिको हाउसलाई घटाएर 150 मा ल्याइदिन्छु। त्यसपछि यो इमरान खानको जो मैले कुरा गरेँ कति जस्तो अहिले मैले के सुनिरहेको छु भने प्रचण्डको निजी निवासमा 7वटा सरकारी महँगा सरकारी गाडीहरू तैनाथ रहन्छन् भनेर मैले सुनेको छु। ती गाडीहरू म तान्दिन्छु। 69 सेक्युरिटी तैनाथ गराइएको छ प्रचण्डलाई भनेर मैले सुनेको छु। म त्यसलाई 9 जनामा झारिदिन्छु। यही क्रमले म अगाडि बढ्छु र नेपाली जनताले करबाट तिरेको अधिकांश साधारण स्रोत चाहिँ यहाँ खर्च भइराखेको हुनाले एकचोटि म यसलाई प्रहार गर्न चाहन्छु नेपाली जनता हो भनेर म एकचोटि आह्वान गर्छु। त्यो गर्दा नगर्दै यिनीहरूले मलाई महाभियोग लगाइदिइहाल्छन्। उही हिन्दी सिनेमाको 1 दिनको मुख्यमन्त्री जस्तो मेरो अवस्था हुन्छ, केही पनि गर्न सकिँदैन। अब तपाईँले जे प्रश्न मलाई सोध्नुभयो, तपाईँले एक प्रकारले मलाई अख्तियारको प्रमुख बनाइसक्नुभयो। त्यसपछि मेरो मार्गचित्र के छ भन्ने कुरा तपाईँलाई मैले खुलस्त भनि पनि सकेँ। यसले के सन्देश दियो त भन्दा एउटा मरेको लाचारलाई उनीहरूले त्यहाँ भागभण्डाको आधारमा अख्तियारको प्रमुख बनाउँछन् र जे मैले गर्छु भनेर अहिले चाहिँ मार्गचित्र तपाईँको अगाडि प्रस्तुत गर्न दिए उनीहरूले त्यो संस्थालाई केही पनि गर्न नदिने एउटा लाचार नेतृत्व निर्माण गर्ने उनीहरू प्रतिबद्ध हुन्छ। हाम्रो अनुसरण गरोस् भनेको हाम्रो यो छलफलको पनि अनुसरण गरोस् कि राहत पाओस् भन्ने पनि एउटा छ हैन, गर्दैनन् यो अनुसरण चाहिँ। त्यो त मैले भनिदिएँ। अब जस्तो मैले भने कत्रो च्यालेन्ज भयो त, जस्तो यिनीहरूका टिभी मात्रै हुन्थे, यिनीहरूको कान्तिपुर मात्रै हुन्थ्यो भने त जस्तो भनौँ न मैले 15 वर्षदेखि मलाई एउटा केही पनि यही भनिदिन्छ भनेर नै रोकेको उनीहरूले। अब अहिले त अनलाइनको सिस्टम आयो होइन, अहिले त यिनीहरूले यो युट्युब बन्द गराउन सक्दैनन्, यसमा सरकारी पकड हुँदैन, यसलाई यिनीहरू सेन्सरिङ गर्न पनि सक्दैनन्। जनतामा यो कुरा पुगेपछि हामी सुरेन्द्र केसी युनिभर्सिटीको पद खुल्यो, सुरेन्द्र केसी बन्थ्यौँ, भारतको राजदूतावास चाहियो, सुरेन्द्र केसी बन्थ्यौँ, प्रधानमन्त्री भयो, सुरेन्द्र केसी बन्थ्यौँ, सुरेन्द्र केसीलाई टाउकै उठाउन नदिने कारण त यो पो रहेछ भन्ने मेसेज त गयो नि। अब भ्रष्टहरूलाई पनि राष्ट्र लुट्न गाह्रो हुन्छ। अब जस्तो मैले यति भन्ने, यिनीहरूले जुन एउटा भ्रष्टलाई त्यहाँ ल्याउन राखेका छन्, अब उसलाई पनि यो भ्रष्ट को रहेछ भनेर आँखा त ठाडो त हुने भयो नि त। अब यिनीहरूले पछि त्यसलाई नै ल्याउँछन्, म त्यो कुरा पछि एक्सपोज गरिदिन्छु। अब मलाई मारिहाल्यो भने त कुरै सिद्धिहाल्यो, तर कतिजनालाई मार्ने? अहिले बम्बेमा कुरा आइरहेको छ नि त, ठाडै मान्छेले प्रश्न उठायो नि, कसलाई मार्छौ तिमीहरू? हामी पुरै सभा अरबै आउँछौँ, सबै अरबलाई मार्छौ, एकपछि अर्को हिरो जन्मिन्छ नि, मारेर कोही सकिन्छ त भनेपछि नेपालमा पनि त त्यो दौर त आज नआउला, भोलि त आउँछ। म नसकुला, अर्कोले त सक्छ। मैले सकेको गरेँ, मभन्दा हिम्मतिलो छोरा आउला भोलि। सुरेन्द्र केसीले दिएको कुरा त यो पो रहेछ जस्तो मलाई नै भन्नु सुरु नपाएर यो सुरेन्द्र केसी यस्तो भनिन्छ भन्थे। अब अहिले त मैले नाता पैसा बेविचार बिना कसैको पनि नियुक्ति हुँदैन भनेको थिएँ नि त। अब अहिले चाहिँ जुन विद्युत प्राधिकरणको गर्दा गर्दै साक्यकै नाम अगाडि आयो नि त, हितेन्द्र साक्य। किनभने प्रधानमन्त्रीको ससुराली खाल नभइकन केही पनि हुँदैन भन्ने छ नि त यहाँ। जस्तो रामचन्द्रको सम्धि, रामचन्द्रको छोरो, सुशील कोइरालाको भाइको सालो, यही न छ। यो अहिलेको जुन यो नवीन घिमिरे भन्ने पनि सम्धिकै सम्धि हो। यिनीहरूले चाहिँ नवीन घिमिरे भएको मात्रै देखिरहेछन्, वास्तवमा सम्धिको सम्धि भएर भएको ऊ त्यहाँ।
ए बाबा सुरेन्द्र मलाई अहिले भन्न थाले फोन गरेर ठाउँबाट तिम्रो छोरी बुहारी स्वास्नीको बपति हो भन्दाखेरि जहिले पनि यसो भन्नुहुन्छ यसो भन्नुहुन्थ्यो किन जस्तो लाग्थ्यो हो रहेछ डाक्टर साहब ठाउँबाट मलाई बनाउन थाल्यो अब मलाई आनन्द लाग्यो कमसेकम बुझ्यो मैले चाहिँ व्यक्तिगत नपाएर कुण्ठा पोखेको भन्थे नि त यहाँका लालबुचकडहरू अनेक किसिमका ठाउँको अमेरिका बसेका हौँ भन्ने के भन्ने फोरीहरू सुरेन्द्र केसी पनि एउटा हड्डीको लागि मरिहेरेको भन्थे नि त अब देखेँ होला नि त के को लागि रहेछ भनेर हो मैले दिन खोजेको आवाज अब म सफल भइसकेँ मैले सामाजिक मुद्दालाई मूल प्रवाहीकरण गरिसकेँ अब मेरा उत्तराधिकारीहरू जन्मिने दौर पनि सुरु भइसक्यो र मेरो आवाजले जसलाई चाहिँ झकझक्याउनु पर्ने थियो ती झकझकिसके अब म रहेँ भने पनि रहिनँ भने पनि यो आवाज मर्नेवाला छैन यो आवाज चाहिँ अजर अमर रहनेवाला छ यति त मैले गरेँ मैले अरू केही गर्न नसकेँ यति त गर्न सकेँ नि त यसलाई अब भोलिको पिँढीले तपाईँहरूको पिँढीले चाहिँ अब यसलाई गति दिन सक्दा यो देश र जनताको पक्षमा हुन्छ मेरै उमेरमा त परिवर्तन के पो आउला र कमसेकम 100 वर्ष लाग्छ भन्ने मेरो अनुमान छ तर विषय प्रवेश त भयो नि त यो प्रक्रियालाई अगाडि लैजानुपर्छ र यी भ्रष्टहरूलाई यी समाज विरुद्धहरूलाई यी स्वार्थीहरूलाई शहीदको सपनालाई पूर्वजहरूको चाहिँ त्याग र बलिदानलाई दुरुपयोग गर्नेहरूलाई कठघरामा ल्याउनै पर्छ र नेपाली समाजलाई रूपान्तरणको प्रक्रियामा लानै पर्छ भन्ने अभिप्रायले कृत सङ्कल्पित भएर म यहाँ उभिएको हुँ म अहिले पनि नेपाली जनमानसलाई भन्छु यो पदसँग सम्बन्धित विषय छैन मैले पद पाए पनि नपाए पनि म पदमा गए पनि मैले गर्ने यही हो गएँ भने पनि किनभने मेरै देश हो म यही देशको नागरिक हुँ र मेरो ल्याकतले भएको कुनै ठाउँमा म गएँ भने के अन्यथा हुन्छ र तर अन्यथा के हुन्छ भने यदि मैले यिनीहरूकै नै जस्तो त्यहाँ गएर यो पदलाई दुरुपयोग गरेर त्यो पदलाई नै हुर्मत लिने काम गरेँ भने त्यो चाहिँ अक्षम्य हुन्छ त्यस्तो बेलामा नेपाली जनताले मलाई जसरी दण्डित दिए पनि मलाई त्यो स्वीकार्य हुन्छ र स्वीकार्य नभए जबरजस्ती पनि मलाई दण्डित गर्नुपर्छ म आफूले पाउने दण्ड म आफै आह्वान गर्छु तर के भने देश र जनताको हितको प्रतिकूल चाहिँ हामी कसैले पनि केही गर्नु हुँदैन भन्ने मेसेज चाहिँ मैले मुख्य रूपमा दिन चाहेको हो हस् डाक्टर धन्यवाद धेरै धेरै धन्यवाद